चलचित्र ए मेरो हरु चार बाट अनुभव केसी अनुभव केसी जी को पिताजी वर केसी जी लाई भन्नु हुन्छ सबस्त एंटरटेनमेंट बेस्ट एक्टर फीमेल चलचित्र फुलबारी बाट अरुणा कार्की फुलबारी चलचित्र बाट प्रतिनिधि साथी कोही हुनुहुन्छ भने कृपया आइदिनुहोस् हरिराम पोखरेलजी आउँदै हुनुहुन्छ चिसो मान्छे चलचित्रबाट स्वस्तिमा खड्का शर्मिला पाण्डेजी उहाँ यसको निर्माता हुनुहुन्छ पछिल्लो पाँच छ वर्षदेखि लगातार रूपमा चलचित्र उद्योगमा एकपछि अर्को चलचित्र दिइराख्नु भएकी शर्मिला पाण्डे चलचित्र पानी फोटोबाट मेनका प्रधान प्रतिनिधि कोही हुनुहुन्छ पानी फोटोबाट चलचित्र द सिक्रेट्स अफ राधाबाट सृष्टि श्रेष्ठ निर्मात्री देवकी विष्ट ऑन बिहाफ ऑफ सृष्टि श्रेष्ठ इज गोना रिसीव दिस सर्टिफिकेट ऑफ नॉमिनेशन कबड्डी चार बाट मिरुना मगर कबड्डी चार का कोई साथी हुनुहुन्छ भने कृपया प्लीज काइंडली कम ऑन स्टेज एंड रिसीव दिस सर्टिफिकेट चलचित्र ए मेरो हजुर चार बाट अनुभव केसी अनुभव केसीजीको पिताजी वर केसीजीलाई भन्नुहुन्छ चलचित्र प्रकाश बाट प्रदीप खड्का सन्तोष सेनजी कृपया लिइदिनुको लागि अनुरोध गर्दछु
फेरि भेट होला नहोला स्वेच्छा ठकुरी प्रेमगंज बाबरी रंगमा रंगिएर अस्मिता अधिकारी मिठो मिठो मन भित्र देवांजली बी जोशी हैरी की पैरी हर युग होस प्रविशा अधिकारी प्रेम कीर्ति निफ्टा अवार्ड 11 संस्करण का लागि उत्कृष्ट 5 मनोनयन घोषणा कार्यक्रम का अध्यक्ष महोदय नेपाल चलचित्र प्राविधिक संघ का पदाधिकारीहरु उपस्थित विशिष्ट व्यक्तित्वहरु चलचित्र कर्मीहरु कलाकार गीतकार तथा संगीतकार कर्मीहरु प्राविधिकहरु संचार कर्मी मित्रहरु एवं सुरक्षा कर्मीहरु भद्र महिला तथा सज्जनहरु नेपाली चलचित्र क्षेत्रले 6 दशकको इतिहास बोकेर अगाडि बढिरहेको छ वर्षेनी 100 जति चलचित्र निर्माण हुने यो क्षेत्रमा पछिल्लो समय स्वयं सृजनशील कलाकार निर्देशक निर्माता प्राविधिक आबद्ध भइसकेका छन् उहाँहरूको मेहनत परिश्रम र योगदानले यो क्षेत्र उन्नत र उर्वर बनेको छ सीमित स्रोत साधन र बजारका बावजुद पनि यो क्षेत्रले सन्तोषजनक फड्को मार्नु गौरवको विषय तपाई सम्पूर्ण सिनेमा कर्मीहरूको जुझारूपन र लगनशीलताकै कारण यो क्षेत्र सम्मानजनक अस्तित्वको स्वरूप ग्रहण गरेको सत्य हो यो क्षेत्रले लाखौँ नेपालीलाई मनोरञ्जन मात्रै प्रदान गरिरहेको छैन हाम्रा मौलिक वेशभूषा पहिरन संस्कृति भाषा र इतिहासको संरक्षण तथा सम्वर्धन पनि गरेकै छ त्यसैले यो क्षेत्र भनेको समाजको ऐना पनि हो मुलुकमा गणतन्त्र स्थापनापछि नेपाली चलचित्र देशभित्रमा मात्र नभई संसारभरि फैलिएको छ यो हाम्रो लागि खुसीको विषय हो नेपाली चलचित्रलाई यो स्तरसम्म पुर्याउन निर्माता निर्देशक प्रदर्शक कलाकार प्राविधिक संचार क्षेत्र सहित आम नागरिकको अतुलनीय योगदान छ विशेष गरी पर्दा पछाडि रही अथक योगदान गर्ने प्राविधिकहरूको भूमिका महत्त्वपूर्ण छ चलचित्र प्राविधिकको क्षेत्र श्याम श्वेत सेल्युलोइड खुदै डिजिटलसम्म आइपुगेको छ यसमा नेपाल चलचित्र प्राविधिक संघले खेलेको भूमिका सराहनीय छ संघकै आयोजनामा निजी क्षेत्रबाट निफ्टा फिल्म अवार्ड वर्षेनी हुनाले चलचित्र क्षेत्रलाई थप ऊर्जा मिलेको छ भन्ने विश्वास लिएको छ उपस्थित चलचित्र कर्मीहरू नेपाली चलचित्रलाई देश विदेशमा प्रवर्धन गर्ने उद्देश्य सहित आयोजना हुने निफ्टा अवार्डले डायस्पोरा बजारलाई थप वृहत र समृद्ध बनाउन सहयोग पुगेको छ अवार्डको 11 संस्करणका लागि मनोनयनमा परेका सबै चलचित्र कलाकार संगीतकर्मी लेखक र प्राविधिकलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु निफ्टा अवार्ड निष्पक्ष र वस्तुपरक रही इमानदारीका साथ सही कार्यक्रम सञ्चालन हुने कुरामा विश्वस्त छु प्रकृतिको सुन्दर उपहार नेपालको भूमि अन्तर्राष्ट्रिय चलचित्र छायाङ्कनको राम्रो गन्तव्य स्थल बन्न सक्छ यसका लागि अधिकतम प्रचार प्रसार र प्रवर्धन गर्न जरुरी छ सबै पक्ष एकजुट भए नेपाली चलचित्र क्षेत्रले थप फड्को मार्न सक्छ नेपालमा गणतन्त्र संघीयता धर्मनिरपेक्षता समावेशिता र समानुपातिक प्रतिनिधित्वलाई थप सुनिश्चितताका साथ कार्यान्वयनमा यो क्षेत्रले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ हाम्रा सामाजिक सांस्कृतिक र परम्परागत मूल्य मान्यताहरूलाई
पनि संरक्षण र सम्वर्धन गर्नुपर्छ। बहुभाषा र बहुसंस्कृति हाम्रा मौलिक पहिचान भएकाले त्यसको परावर्तन हरेक क्षेत्रमा हुन जरुरी छ। अझ चलचित्र क्षेत्रको यसमा विशेष भूमिका हुन्छ। अन्त्यमा, चलचित्र एउटा यस्तो सशक्त माध्यम हो जसले सिङ्गो मानव समुदायलाई संस्कार, संस्कृति र परम्पराको सजिलै अनुकरण गराउने गर्दछ। आज उत्कृष्ट 5 मनोनयनमा परेका सबैलाई हार्दिक बधाई छ। नेपालको चलचित्र क्षेत्रको विकासमा यो कार्यक्रमले टेवा पुर्याउन सकोस् शुभकामना छ। धन्यवाद। जय हिन्द।